यति बेला राजनीतिक दलका नेताहरू निर्वाचनमा आफ्नो सिट सुरक्षित पार्ने दाउमा छन् तर कतिपय नेताहरूका लागि भने निर्वाचनमा सिट निश्चित जस्तै हुन्छ उनीहरू बहुदल पछिका हरेक निर्वाचनमा भाग लिएर कीर्तिमान बनाउने होडमा छन् जसको अग्रपक्तिमा नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाकै नाम आउँछ उहाँ दुई हजार अडचालिस साल यताका सबै निर्वाचनमा उम्मेद्वार बन्नु भएको छ त्यस्तै नेकपा यसका सम्मानित नेता झलनाथ खनाल एमाले अध्यक्ष केपी ओली कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल कृष्णप्रसाद सिटौला वामदेव गौतम अर्जुन नरसिंह केसी बलबहादुर केसी रमेश रिजाल दीपकुमार उपाध्याय रामशरण महत र विजय कुमार गच्छेदार लगायतका नेताहरू कीर्तिमान बनाउने दौड़मा छन् यसपटक पनि उनीहरू चुनाव लड्ने पक्का जस्तै छ हरेक पटकको निर्वाचनमा उम्मेद्वार बन्ने यी नेताहरूलाई निर्वाचन महले अझै छोडेको छैन यसरी निर्वाचनमा अरूलाई पालो नदिने गलत संस्कारबाट देशलाई बचाउन युवाहरूले हिम्मत गर्नुपर्ने बेला आएको विश्लेषकहरू बताउँछन् उहाँहरूलाई अब गर्ने हो नि त तिनै मान्छेहरूलाई सधैँ जिताउने कि नजिताउने उम्मेद्वार बन्ला तर उनलाई हराइदिन त सक्नुहुन्छ नि तपाईँले अब त युवाहरू अथवा जो पनि हो जसले चाहँदैन उनीहरूले मात्रै चाहेर त उम्मेदवारी बन्दैन एउटा त त्यसको लागि साङ्गठनिक संरचनामा संग, सुधार ल्याउनु पर्यो युवा मैत्री सामाजिक साङ्गठनिक संरचना बनाउनु पर्यो त्यो ते भएपछि त्यस्ता मान्छे टिकटबाटै आउट हुन्छन् तर पार्टीले नै टिकट दिइरह्यो भने पनि त्यस्ता मान्छेलाई अब सबै मिलेर चाहिँ हराइदिनु पर्यो लोकसपाका अध्यक्ष महन्त ठाकुर पनि लोकतन्त्रको उच्चतम प्रयोग गर्ने नेताहरूको पङ्क्तिमा हुनुहुन्छ उहाँ पार्टी परिवर्तन गरेरै भए पनि सबै निर्वाचनमा भाग लिने नेतामध्ये एक हुनुहुन्छ राजेन्द्र महतो पनि निरन्तर चुनावी मैदानमा हुनुहुन्छ देशमा गणतन्त्र स्थापनापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई वर्षमान पुन जनार्दन शर्मा लगायतका नेताहरू पनि निर्विकल्प उम्मेद्वार जस्तै बनेका छन् बारम्बार अवसर हात पारेर शक्तिमा पुगे तापनि यी नेताहरूले राष्ट्रका लागि उल्लेख्य योगदान दिन नसकेको भन्दै अबको निर्वाचनबाट विदा गर्नुपर्ने बेला भएको सर्वसाधारणहरू बताउँछन् होइन जो नेता आए पनि कान्छेरी भने जस्तो भइरहेको छ अहिले होइन जो आए पनि ठुल्ठुलो कुरा गर्छन् तर सत्तामा पुगेपछि आफ्नो रूप देखाइहाल्छन् होइन त्यही हो तर मलाई त अब कुनैसम्म नै आश छैन होइन त्यही स्वतन्त्र पार्टीको बरु एक दुईजना छन् होइन केही गर्लान् भन्ने त्यही हिसाबले अब म पनि अब भोट दिएँ भनेदेखि त स्वतन्त्रलाई नै दिन्छु होइन म त के भन्छु नि अरूहरूलाई पनि स्वतन्त्रलाई नै भोट दिएँ भन्छु होइन युवा आउनुपर्छ होइन जबसम्म युवा आउँदैन होइन यो देशमा केही पनि हुनु छैन बुढा नेता भए पनि सहयोग चाहिँ युवाकै लिनुपर्छ चा। कार्यकर्ता युवा नै हुन्छन् युवाहरूलाई अगाडि नबढाएर बुढाहरू नै अगाडि बढ्छन् बरु त्यसको सट्टामा उहाँहरू सल्लाहकार भइदिएर अथवा उनीहरूको चाहिँ मार्ग निर्देशक भइदिएर नेतृत्व उनीहरूलाई दिएर देशको विकासका लागि अलि ऊर्जा भएका नयाँ युवकहरूलाई बढाइदिएर राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई मूलधारका साना सानाठूला सबै राजनीतिक दलमा यस्ता थुप्रै नेताहरू छन् जो हरेक संसदीय निर्वाचनमा निर्विकल्प उम्मेद्वार बन्दै आएका छन् कतिपय नेताले प्रत्यक्षतर्फ चुनाव लड्दा लाग्ने खर्च जुटाउन नसक्दा आफ्नो सिट समानुपातिकतर्फ सुरक्षित गर्ने गरे पनि कतिपय भने अझै निर्वाचन क्षेत्र परिवर्तन गरेर होस् या पार्टी परिवर्तन गरेर जसरी भए पनि उम्मेद्वार बन्ने होडमा छन् आफ्नो निर्वाचन क्षेत्रलाई सरकारी जागिर जस्तो पक्का बनाई बसेका बारम्बार परीक्षित नेताहरूको मूल्याङ्कन भने अब सम्बन्धित निर्वाचन क्षेत्रका जनताले गम्भीर भएर गर्नुपर्ने बेला आएको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल काठमाडौँ